स्वागत छ साथीहरूलाई बी स्मार्ट युट्युब च्यानलमा। आयोग तयारी गर्नुहुने सम्पूर्णका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक नेपालको इतिहास र सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आज हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। आयोग तयारी गर्नेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक नेपालको इतिहास, सोसँग सम्बन्धित हालसम्म परीक्षामा सोधेका सम्पूर्ण प्रश्नहरू र अबका दिनमा आउन सक्ने सम्पूर्ण प्रश्नहरू र तिनका उत्तरहरू अर्थात् अति सम्भावित प्रश्नहरूको सेट अर्थात् 100 प्रश्नहरू लिएर तपाईँहरू सामु हामी उपस्थित भइसकेका छौँ र यस अन्तर्गत तपाईँले नेपालको इतिहासबाट हालसम्म परीक्षामा सोधिएका प्रश्नहरू र अति सम्भावित प्रश्नहरू उत्तरसहित प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो, जसको उत्तर रहेको छ बैतडी, जुन नासु 2069 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ नेपालमा व्यवस्थित रूपमा जनगणना लिन सुरुवात विक्रम सम्वत 1968 मा गरियो भने त्यसको सुरुवात कुन संस्थाले गरेको थियो, जसको उत्तर रहेको छ सेन्सर गोस्वारा, जुन विक्रम सम्वत 2070 सालको नासु परीक्षामा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए, जसको उत्तर रहेको छ गोपाल वंश, जुन नासु 2069 सालको परीक्षामा सोधिएको थियो। प्रश्न नम्बर 4 रहेको छ राणा कालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो, जसको सही उत्तर रहेको छ 35 जिल्लामा विभाजन गरिएको थियो, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 5 हेरौँ। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो, जसको उत्तर रहेको छ 2064 साल चैत 28 गते, जुन खरिदार 2070 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ अमात्य, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 7 राणा कालमा खड्ग निशानको अड्डालाई केले जनाउँथ्यो, जसको उत्तर रहेको छ श्री 3 को कार्यालय, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ सिंह दरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए, जसको सही उत्तर रहेको छ कीर्तिनिधि बिष्ट, अर्थात् सिंह दरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री कीर्तिनिधि बिष्ट थिए, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 9 रहेको छ नेपाललाई वैशाख 11 किन महत्त्वपूर्ण मानिन्छ, जसको उत्तर रहेको छ लोकतन्त्र दिवस मनाइने भएकाले, अर्थात् वैशाख 11 मा लोकतन्त्र दिवस पर्छ, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ कसको हत्याको कारण कोतपर्व भएको थियो, जसको उत्तर रहेको छ गगन सिंह, अर्थात् गगन सिंहको हत्याको कारण कोतपर्व भएको थियो, जुन खरिदार 2068 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11 नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो, जसको उत्तर रहेको छ 2063 साल मङ्सिर महिनाको 5 गते, जुन खरिदारको 2068 सालको परीक्षामा सोधिएको थियो। 2063 मङ्सिर 5 गते नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता भएको थियो। प्रश्न नम्बर 12 रहेको छ नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो, जसको उत्तर रहेको छ 2008 साल माघ 21 गते, जुन खरिदार 2069 सालमा सोधिएको थियो। प्रश्न नम्बर 13 रहेको छ रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्, जसको उत्तर रहेको छ नरेन्द्र देव, जुन खरिदार 2069 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14 नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्, जसको उत्तर रहेको छ महेन्द्र मल्ल, जुन खरिदार 2069 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो, जसको उत्तर रहेको छ 2037 साल वैशाख 20 गते, जुन नासु 2071 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16 भक्ति थापा गोर्खाको राजा हुनभन्दा अगाडि कहाँका फौजी अफिसर थिए, जसको सही उत्तर रहेको छ लमजुङ, अर्थात् भक्ति थापा गोर्खाको राजा हुनुभन्दा अगाडि लमजुङका फौजी अफिसर थिए, जुन 2077 सालको खरिदारमा सोधिएको थियो। अर्को प्रश्न रहेको छ लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्छ, जसको उत्तर रहेको छ अमात्य, जुन 2077 सालको खरिदार परीक्षामा सोधिएको थियो। अर्को प्रश्न रहेको छ फिस्टे महाराज भनी कसलाई भनी चिनिन्छ, जसको उत्तर रहेको छ चन्द्र शमशेर, जुन 2069 सालको अधिकृत परीक्षामा सोधिएको थियो।
त्यस्तै प्रश्न नम्बर 19 सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए अर्थात् कसले बनाएका थिए, जसको उत्तर रहेको छ भीम शमशेर। त्यस्तै यदि 10 बजेदेखि 5 बजेसम्म भन्यो भने त्यसको उत्तर रहनेछ देव शमशेर। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 20 राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए, जसको उत्तर रहेको छ विक्रम सम्वत 2031 साल फागुन महिनाको 13 गते 31/11/13 अर्थात् यो जताबाट पढे पनि एउटै हुन्छ 311113 हुन्छ, सुल्टो पढ्दा पनि उही र उल्टो पढ्दा पनि यही आउँछ 31 सालको फागुनको 13 गते। अर्को प्रश्न रहेको छ फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ, जसको उत्तर रहेको छ चन्द्र शमशेर। अर्को प्रश्न रहेको छ प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो, जसको उत्तर रहेको छ बाइसे राज्य। प्राचीन कालमा कर्णाली क्षेत्रलाई बाइसे राज्य नामले चिनिन्थ्यो। प्रश्न नम्बर 23 मा रहेको छ लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ युपग्राम अर्थात् लिच्छवी कालमा ललितपुरलाई युपग्राम भनिन्थ्यो। प्रश्न नम्बर 24 रहेको छ किराँतहरूको मूल थलो कहाँ हो, जसको उत्तर रहेको छ पूर्वी पहाडको तामाकोशी र दुधकोशी नदीको किनारमा अर्थात् पूर्वी पहाडको तामाकोशी र दुधकोशी नदीको किनारमा किराँतहरूको मूल थलो हो। प्रश्न नम्बर 25 रहेको छ किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ, जसको उत्तर रहेको छ कौरवहरूको अर्थात् किराँती राजा हुमतीले कौरवहरूको महाभारत युद्धमा कौरवहरूको साथ दिएको मानिन्छ। प्रश्न नम्बर 26 रहेको छ गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए, जसको उत्तर रहेको छ 7औं अर्थात् किराँती राजा जितेदास्तीको पालामा। किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए। प्रश्न नम्बर 27 रहेको छ अन्तिम किराँती राजा को हुन्, जसको उत्तर रहेको छ गस्ती। अन्तिम किराँती राजा गस्ती हुन्। प्रथम सोमवंशी राजा को थिए, जसको उत्तर रहेको छ निमिष। प्रथम सोमवंशी राजा निमिष थिए। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ राणाकालीन समयमा कणेल चोकले के सम्बन्धी कार्य गर्दथ्यो, जसको उत्तर रहेको छ सुन चाँदी आभूषण सम्बन्धी कार्य। त्यस्तै प्रश्न नम्बर 30 रहेको छ अन्तिम सोमवंशी राजा को हुन्, जसको उत्तर रहेको छ भास्कर वर्मा। प्रश्न नम्बर 31 मा रहेको छ लिच्छवीहरू को थिए, जसको उत्तर रहेको छ भारतको वैशालीबाट आएका सूर्यवंशी क्षेत्रीयहरू अर्थात् भारतको वैशालीबाट आएका सूर्यवंशी क्षेत्रीयहरू लिच्छवीहरू हुन्। प्रश्न नम्बर 32 मा रहेको छ प्रथम लिच्छवी राजा को हुन्, जसको उत्तर रहेको छ जयदेव प्रथम अर्थात् जयदेव प्रथम प्रथम लिच्छवी राजा हुन्। दोस्रो प्रश्न रहेको छ प्रश्न नम्बर 33 रहेको छ अन्तिम लिच्छवी राजा को हुन्, जसको उत्तर रहेको छ जय कामदेव अर्थात् जय कामदेव अन्तिम लिच्छवी राजा हुन्। प्रश्न नम्बर 34 रहेको छ लिच्छवी कालमा कसलाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ महासर्व दण्डनायक भनेर प्रधान न्यायाधीशलाई भनिन्थ्यो। अमात्य भनेर मन्त्रीलाई भनिन्थ्यो, जुन परीक्षामा सोधिसकेको थियो। 2077 सालको खरिदारमा पनि सोधेको थियो। महाबलाध्यक्ष भनेर सेना प्रमुखलाई भनिन्थ्यो। बलाध्यक्ष भनेर राजदरबारको सर्वोच्च अधिकारीलाई भनिन्थ्यो। त्यस्तै बणिक भनेर साधारण व्यापारीलाई भनिन्थ्यो। प्रसाद अधिकृत भनेर प्रसाद अधिकृत भनेर कार्यालय प्रमुखलाई भनिन्थ्यो। भट भनेर सेना सिपाहीलाई भनिन्थ्यो। प्रश्न नम्बर 35 रहेको छ बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्, जसको उत्तर रहेको छ अंशुवर्मा अर्थात् अंशुवर्माले बलम्बुमा मानव बस्ती बसाएका थिए। अर्को प्रश्न रहेको छ पशुपति पादानुगृहित भनेर कुन नेपाली राजालाई चिनिन्छ, जसको उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्मालाई पशुपति पादानुगृहित भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 37 रहेको छ लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो, जसको उत्तर रहेको छ वर्णशङ्कर अर्थात् लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा वर्णशङ्कर भनिन्थ्यो। प्रश्न नम्बर 38 रहेको छ अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्, जसको उत्तर रहेको छ देव शमशेर। देव शमशेरले अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गरेका थिए। प्रश्न नम्बर 39 रहेको छ गुण कामदेवलाई अर्को कुन नामले चिनिन्छ, जसको उत्तर रहेको छ लक्ष्मी कामदेव अर्थात् गुण कामदेवलाई लक्ष्मी कामदेव पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 40 रहेको छ लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्, जसको उत्तर रहेको छ संस्कृत। लिच्छवीकालीन अभिलेखहरू संस्कृत भाषामा लेखिएका छन्। प्रश्न नम्बर 41 रहेको छ जय स्थिति मल्लले कति वर्ष शासन चलाएका थिए, जसको उत्तर रहेको छ 14 वर्ष। जय स्थिति मल्लले 14 वर्ष शासन चलाएका थिए। प्रश्न नम्बर 42 रहेको छ नेपाललाई 4 वर्ण 36 जातमा कायम गर्ने राजा को हुन्, जसको उत्तर रहेको छ जय स्थिति मल्ल। प्रश्न नम्बर 43 रहेको छ प्रताप मल्लले कति वर्ष शासन गरे, जसको उत्तर रहेको छ 33 वर्ष अर्थात् प्रताप मल्लले 33 वर्ष शासन गरे।
प्रश्न नम्बर 44 रहेको छ धर्म कचहरीको स्थापना कसले गरेका हुन्? जसको उत्तर रहेको छ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले धर्म कचहरीको स्थापना गरेका हुन्। प्रश्न नम्बर 45 रहेको छ हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? जसको उत्तर रहेको छ प्रताप मल्ल। हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख प्रताप मल्लको पालाको हो। प्रश्न नम्बर 46 रहेको छ नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? जसको उत्तर रहेको छ राघवदेव। नेपाल सम्बत राघवदेवको पालादेखि प्रचलनमा आएको हो। प्रश्न नम्बर 47 रहेको छ सुनको मुद्रा प्रयोगमा ल्याउने राजा को हुन्? जसको उत्तर रहेको छ जयप्रकाश मल्ल। सुनको मुद्रा प्रयोगमा ल्याउने राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 48 रहेको छ सिद्धिनरसिंह मल्लले कति वर्ष शासन गरेका थिए? जसको उत्तर रहेको छ 52 वर्ष। सिद्धिनरसिंह मल्लले 52 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 49 रहेको छ पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? जसको उत्तर रहेको छ सिद्धिनरसिंह मल्ल। अर्थात् सिद्धिनरसिंह मल्लले पाटनको 21 गजुर भएको कृष्ण मन्दिर बनाएका हुन्। प्रश्न नम्बर 50 रहेको छ ज्योतिष बस्ने मणि मण्डप बनाउने राजा को हुन्? जसको उत्तर रहेको छ योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्लले ज्योतिष बस्ने मणि मण्डप बनाएका थिए। प्रश्न नम्बर 21 रहेको छ चाँगु जानु अघि योग नरेन्द्र मल्लले मन्त्रीलाई के भनेका थिए? जसको उत्तर रहेको छ जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झिनु। अर्थात् यो एकपटक भन्दा बढी परीक्षामा सोधिसकेको छ। जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झिनु भन्ने राजा को हुन् भनेर प्रश्न सोधेको थियो। प्रश्न नम्बर 52 रहेको छ योग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानीहरू सती गएका थिए? जसको उत्तर रहेको छ 31 जना रानी सती गएका थिए। यो पनि परीक्षामा सोधिसकेको छ। योग नरेन्द्रको मल्लको मृत्यु हुँदा 31 जना रानीहरू सती गएका थिए। प्रश्न नम्बर 53 रहेको छ न्यातपोल मन्दिर निर्माण गर्न कसले लगाएका हुन्? जसको उत्तर रहेको छ भूपतिन्द्र मल्ल। न्यातपोल मन्दिर भूपतिन्द्र मल्लले बनाएका हुन्। प्रश्न नम्बर 54 रहेको छ कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्छ? जसको उत्तर रहेको छ भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्लले न्यातपोल मन्दिर पनि निर्माण गरे भने उनलाई कवि चूडामणि सम्राट भनेर पनि चिनिन्छ। अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 25 रहेको छ नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? जसको उत्तर रहेको छ राजेन्द्र लक्ष्मी। नेपालको इतिहासमा वीराङ्गनाका रूपमा राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। प्रश्न नम्बर 56 रहेको छ कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जसको उत्तर रहेको छ जयप्रकाश मल्ल। कुमारीको रथ तान्ने चलन जयप्रकाश मल्लले चलाएका हुन्। प्रश्न नम्बर 57 रहेको छ मल्ल र नेवार समुदायको इष्टदेवी को हुन्? जसको उत्तर रहेको छ तलेजु अर्थात् तलेजु भवानी। मल्ल र नेवार समुदायका इष्टदेवी तलेजु भवानी हुन्। प्रश्न नम्बर 58 रहेको छ सबैभन्दा सानो मुद्रा निष्कासन गर्ने राजा को हुन्? जयप्रकाश मल्ल जसले जावा मुद्रा निष्कासन गरेका थिए। प्रश्न नम्बर 59 रहेको छ मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राजा को हुन्? मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राजा को हुन्? जसको उत्तर रहेको छ मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कुन हो? राजा होइन, राज्य कुन हो सोधेको छ। जसको उत्तर रहेको छ कान्तिपुर राज्य। कान्तिपुर राज्यले मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गरेको थियो। प्रश्न नम्बर 60 रहेको छ पशुपतिनाथमा सुनको छाना चढाउने को हुन्? जसको उत्तर रहेको छ शिवदेव। शिवदेवले पशुपतिनाथमा सुनको छाना चढाएका थिए। प्रश्न नम्बर 61 रहेको छ देवल देवी कसकी रानी हुन्? जसको उत्तर रहेको छ रुद्रमल्ल। देवल देवी रुद्रमल्लकी रानी हुन्। प्रश्न नम्बर 62 रहेको छ यो राज्यमा कसैको विवेक नरहोस् भनेर कसले श्राप दिएका थिए? जसको उत्तर रहेको छ काजी भीम मल्लकी रानी सती देवीले सती जाने बेलामा। काजी भीम मल्लकी रानी सती देवीले सती जाने बेलामा यो राज्यमा कसैको विवेक नरहोस् भनेर श्राप दिएकी थिइन्। यो पनि परीक्षामा सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 63 रहेको छ निरान्सय चोकको दरबार भन्नाले कुन दरबारलाई चिनिन्छ? जसको उत्तर रहेको छ भक्तपुर दरबार। सिमसिमे राजा भन्नाले कसलाई चिनिन्छ? जसको उत्तर रहेको छ सदाशिव सिंह मल्ल। सदाशिव सिंह मल्ललाई सिमसिमे राजा भनेर चिनिन्छ। प्रश्न नम्बर 65 मा गयौँ हामी। प्रश्न नम्बर 65 मा रहेको छ पर्जाले खाएपछि मात्रै खाने राजा को हुन्? जसको उत्तर रहेको छ महेन्द्र मल्ल। महेन्द्र मल्लले पर्जाले खाएपछि मात्रै खाना खाने गर्दथे। प्रश्न नम्बर 66 रहेको छ अभय मल्लको के भएर निधन भएको थियो? जसको उत्तर रहेको छ भूकम्पमा परेर। भूकम्पमा परेर मृत्यु हुने राजा को हुन् भनेर पनि परीक्षामा सोधेको थियो। जसको उत्तर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 67 रहेको छ छालाको मुद्रा चलाउने राजा को हुन्? जसको उत्तर रहेको छ सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लले छालाको मुद्रा चलाएका थिए।
प्रश्न नम्बर 68 रहेको छ बालकको साल नाल काट्ने प्रचलन चलाउने को हुन्, जसको उत्तर रहेको छ अंशुवर्मा। बालकको साल नाल काट्ने प्रचलन चलाउने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 69 रहेको छ काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम के हो, जसको उत्तर रहेको छ सुरतरु। काष्ठमण्डप बनाउँदा सुरतरु नामक कल्पवृक्षको प्रयोग गरिएको थियो। प्रश्न नम्बर 70 रहेको छ कान्तिपुरको विजयपछि राजा जयप्रकाश मल्ल भागेर कहाँ गई पृथ्वीनारायण शाहको विरुद्ध षड्यन्त्र गर्न थालेका थिए, जसको उत्तर रहेको छ ललितपुर। कान्तिपुरको विजयपछि राजा जयप्रकाश मल्ल ललितपुरमा गएर पृथ्वीनारायण शाहको विरुद्ध षड्यन्त्र गर्न थालेका थिए। प्रश्न नम्बर 71 रहेको छ गोपाल भन्नाले केलाई बुझाउँछ, जसको उत्तर रहेको छ गाईपालक समुदायलाई। नेपालको सबैभन्दा पहिलो शासक पनि गोपाल अर्थात् गोपाल वंश नै हो। प्रश्न नम्बर 72 रहेको छ गोपालहरूको राजधानी कहाँ थियो, जसको उत्तर रहेको छ कीर्तिपुरको दक्षिण मातातीर्थ। गोपालहरूले कहाँ बसेर शासन सञ्चालन गरेका थिए भनेर पनि परीक्षामा सोधेको पाइन्छ, जुन कीर्तिपुरको दक्षिण मातातीर्थ। प्रश्न नम्बर 73 रहेको छ लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ युपग्राम। लिच्छवी कालमा ललितपुरलाई युपग्राम भनिन्थ्यो। प्रश्न नम्बर 74 रहेको छ अबिर वंशहरूले कति वर्ष शासन गरेका थिए, जसको उत्तर रहेको छ 111 वर्ष। गोपाल वंशपछि अहिर वंश जुन भैँसी पालकहरूको समुदाय थियो, तिनीहरूले नेपालमा 111 अर्थात् 111 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 75 रहेको छ लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो, जसको सही उत्तर हो संस्कृत लिपि। गुप्त लिपि लिच्छवी कालमा गुप्त लिपि प्रचलनमा थियो। प्रश्न नम्बर 76 रहेको छ 3 तले तलेजु मन्दिर कति अग्लो छ, जसको उत्तर रहेको छ 102 फिट। 3 तले तलेजु मन्दिर 102 फिट अग्लो रहेको छ। प्रश्न नम्बर 77 रहेको छ किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ, जसको उत्तर रहेको छ शङ्खुवा सभा। किराँती राजा यलम्बरको पूर्ण कदको शालिग शङ्खुवा सभामा रहेको छ। प्रश्न नम्बर 78 रहेको छ सिम्रौनगढ र जनकपुर बीचको भूमिमा भैँसी पाल्ने भएकोले आभिरहरूलाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ महिषपाल। सिम्रनगौड र जनकपुर बीचको भूमिमा भैँसी पाल्ने भएकोले अहिरहरूलाई महिषपाल भनेर चिनिन्थ्यो। प्रश्न नम्बर 79 रहेको छ लिच्छवी कालमा निरपो पदवी कसलाई दिइन्थ्यो, जसको उत्तर रहेको छ राजा अर्थात् लिच्छवी कालमा राजालाई निरपो पदवी दिइन्थ्यो। प्रश्न नम्बर 80 रहेको छ हुलाक गोस्वारा अड्डा कुन प्रधानमन्त्रीको शासनकालमा स्थापना भएको थियो, जसको उत्तर रहेको छ चन्द्र शमशेर। चन्द्र शमशेरको पालामा हुलाक गोस्वारा अड्डा स्थापना भएको थियो। प्रश्न नम्बर 81 रहेको छ लिच्छवी कालमा वस्तुको तौल लिन के को प्रयोग गरिन्थ्यो, जसको उत्तर रहेको छ तुला दण्ड। जस्तो अहिले हामीसँग तराजु रहेको छ, त्यस्तै लिच्छवी कालमा तुला दण्डबाट वस्तुको तौल लिइन्थ्यो। प्रश्न नम्बर 82 रहेको छ सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्, जसको उत्तर रहेको छ रण बहादुर शाह। प्रश्न नम्बर 83 रहेको छ सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्, जसको उत्तर रहेको छ रण बहादुर शाह। प्रश्न नम्बर 82 दुईचोटि रिपिट भएको छ यहाँ। प्रश्न नम्बर 84 रहेको छ नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो, जसको उत्तर रहेको छ श्री 5 रण बहादुरको पालामा। प्रश्न नम्बर 85 रहेको छ विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो, जसको उत्तर रहेको छ मापचोक। यो धेरै पटक जोडा मिलाउनेमा सोधेको पाइन्छ। प्रश्न नम्बर 86 रहेको छ नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ, जसको उत्तर रहेको छ मानदेव। नेपालमा सबैभन्दा पहिला मानदेवको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ। प्रश्न नम्बर 87 रहेको छ गोपालहरूले कति वर्ष राज्य चलाएका थिए, जसको उत्तर रहेको छ 521 वर्ष। प्रश्न नम्बर 88 रहेको छ नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो, जसको उत्तर रहेको छ गोपाल राजको वंशावली अर्थात् गोपाल वंशहरूले शासन गरेको, त्यहाँभन्दा अघिल्लो वंशावली चाहिँ भेटिँदैन। प्रश्न नम्बर 89 रहेको छ गोपालवंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुग्यो, जसको उत्तर रहेको छ महिषपालहरू अर्थात् आभिर वंशहरूको हातमा पुग्यो। प्रश्न नम्बर 90 रहेको छ राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो, जसको उत्तर रहेको छ छेपडेल। यो पनि एकपटक परीक्षामा सोधिसकेको छ। राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई छेपडेल भनिन्थ्यो। प्रश्न नम्बर 91 रहेको छ नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ, जसको उत्तर रहेको छ राघवदेव अर्थात् राघवदेवले नेपाल सम्वत चलाएका हुन्। प्रश्न नम्बर 92 रहेको छ नेपालमा सबैभन्दा पहिला राज्य चलाउने गोपालहरू कुन वंशका थिए,
जसको उत्तर रहेको छ गुप्त वंशी रहेका थिए। नेपालमा सर्वप्रथम राज्य चलाउने गोपाल वंशहरू गुप्त वंशी थिए। प्रश्न नम्बर 93 रहेको छ अंशु वर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? जसको उत्तर रहेको छ देवपाटन अर्थात् पशुपति नजिकै। अंशु वर्माले बनाएको कैलाशकूट भवन देवपाटन अर्थात् पशुपति नजिकै पर्दथ्यो। प्रश्न नम्बर 94 रहेको छ सोमवंशीहरूले कुन ठाउँमा केन्द्र बनाई राज गरेका थिए? जसको उत्तर रहेको छ गोदावरी अर्थात् सोमवंशीहरूले शासन गर्दा राजधानी गोदावरी रहेको थियो। प्रश्न नम्बर 95 रहेको छ रानी पोखरीको निर्माण कसले गरेका हुन्? जसको सही उत्तर हो प्रताप मल्ल। प्रताप मल्लले रानी पोखरीको निर्माण गरेका हुन्। प्रश्न नम्बर 96 रहेको छ शरदको मरण गर्नु हुँदैन भन्ने राजा को हुन्? जसको सही उत्तर रहेको छ रणजित मल्ल। रणजित मल्लले शरदको मरण गर्नु हुँदैन भनेर भन्ने राजा हुन्। प्रश्न नम्बर 97 रहेको छ कुमारी चोक अड्डाको स्थापना कसको शासनकालमा भएको थियो? जसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालामा कुमारी चोक अड्डाको स्थापना भएको थियो। प्रश्न नम्बर 98 रहेको छ कार्यालय समय 10 देखि 5 सम्म बनाउने राजा को हुन्? जसको उत्तर रहेको छ देव शमशेर। देव शमशेरले आफ्नो पालामा कार्यालय समय 10 देखि 5 बजेसम्म बनाएका थिए। प्रश्न नम्बर 79 रहेको छ कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? जसको उत्तर रहेको छ गुण कामदेव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुण कामदेव हुन्। र आजको अन्तिम अर्थात् 100औं अर्थात् लास्ट प्रश्न रहेको छ शिलालेखमा स्वस्ति नेपालेभ्यो अर्थात् नेपालको कल्याण होस् भनेर लेख्ने राजा को हुन्? जसको उत्तर रहेको छ वसन्तदेव। यसै सँगसँगै हामीले नेपालको इतिहाससँग सम्बन्धी सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण परीक्षामा सोधिसकेका र महत्त्वपूर्ण भविष्यमा आउन सक्ने प्रश्नहरू समेत सम्पूर्ण प्रश्नहरूलाई समेट्ने प्रयास गरेका छौँ, जुन हेरेर तपाईँले पनि लाभ लिनुभयो होला भन्ने हामीले आशा गरेका छौँ। र यति बेरसँग हामीसँग सँगै रहेर भिडियो हेरिदिनु भएको र यो भिडियोबाट आवश्यक लाभ प्राप्त गर्नुभएकोमा हजुरलाई धन्यवाद। र यसै सँगसँगै अन्य यस्तै उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल बी स्मार्टलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईँहरू जस्तै आयोग तयारी गरिरहनुभएका साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।